Hi guys, welcome to my YouTube Okinawa Boy channel. र आज म चाहिँ हल्का डुल्न निस्केको छु र त्यही डुल्न निस्केको सिनहरु अलिकति तपाईहरुलाई देखाउन भनेर आज फेरि एउटा भिडियो बनाइरहेको छु र बिहानको 9 बजेको अवस्था छ र म रूम नजिकै यहाँ छेउमा समुद्रको छेउमा घुम्न आएको छु हेर्न सक्नुहुन्छ पछाडि सिनहरु कस्तो राम्रो छ यो समुद्र आफ्नो तालमा मजाले बगिरहेको छ र अहिले कोरोना भाइरस को बारे में तो थाहा नै छ तपाईहरुलाई हैन र त्यसको त डर चाहिँ छन्ति छ हैन त्यो पनि अलिअलि बयान गरि खासै मान्छे हुँदैन त्यसले नजिकमा आको छु एकछिन घुमौं भनेर अका मुड पनि फ्रेश हुन्छ रुममा बस्दा बस्दा अल्छी लागिरा थियो डरको लागिरा थियो त्यसैले ल एकछिन घुम्न जान्छु एउटा सानो भिडियो बनाएर पनि हालछु भनेर आज फेरि भिडियो बनाउन आको छु र सबैजनाले माया गर्दिनु होला सब्स्क्राइब गर्दिनु होला मेरो च्यानललाई र तपाईहरुले तपाईहरुकै मायाले गर्दा म दिनदिनै सिक्दै जाने छु र आउने दिनहरुमा योभन्दा राम्रो भिडियोहरु हामी चोबसे पनि र अलिकति म तपाईहरुलाई फेरि एकपल्ट पछाडीको दृश्य देखाउन चाहे हेर्न सक्नुहुन्छ दृश्य ग्यालेरीको निकै नै राम्रो दृश्य छ त्यसले हिँड्ने ठाउँहरु पनि छ र म चाहिँ आज खासगरी हल्का एक्सरसाइज पनि हुन्छ हिँडौं भनेर अनि त्यसपछि यसो फोटोहरु पनि खिचौं भिडियो बनाऊं भन्ने खासरी आको हो यो ठाउँमा र अति नै रमाइलो सुन्दर दृश्य हैन आएपछि जान मन लागेको छैन यी बसिरहन मन लाग्छ हेर्न सक्नुहुन्छ फेरि पनि टाढा टाढा गगनचुम्बी घरहरु पनि छन् सायद भिडियोमा अलिकति देखिन गाह्रै हुन्छ त्यसपछि आज को दिन से मेरे कसरी कोरोना भाइरस म बस्ने ठाउँमा अहिलेसम्म त्यति प्रभाव नपारिसकेको अवस्था चल्ने पनि छ चलिरहेका पनि छन् यो पार्किङमा छ होइन ल तर यहाँनिर म आइरहेको थिएँ यहाँ सायद अगाडि बाटो बनिरहेको होला यहाँले अफ लिएको छ म चाहिँ गएर तल झर्नुपर्ने भयो वहाँ अगाडि बाटो बनिरहेको छ हेर्न सक्नुहुन्छ र म एकछिन तलबाट जानेछु र फेरि अगाडि गरे मेरो भिडियो कन्टिन्यु गर्नेछु यो चाहिँ अहिले म हिँडिरहेको बाटो भनेको चाहिँ तलको बाटो हो हेर्न सक्नुहुन्छ सायद भित्रको बाटो भयो होला हैन धेरै गाडीहरु चलेको छैन पार्किङमा मात्र छ गाडी सबै पार्क गरिराखेको छ यो भनेको जापानका पुराना घरहरु पत्काउने बेला भइसकेको छ र अगाडि मैले भनेकै थिएँ कि बनिरहेको होला भनेर त्यही बनेको हुनाले साइन लेखेर राखेको रहेछ नो इन्ट्री भनेर मैले भनेको थिएँ यहाँ सायद केही काम भइरहेको होला भनेर हेर्न सक्नुहुन्छ काम भइरहेको छ यसरी र म अब यहाँबाट बाटो क्रस भइसकेपछि ठ्याक्क यहाँबाट फेरि माथि उक्लिन्छु र यहाँदेखि हेर्न सक्नुहुन्छ कति सेफ्टीले तपाईँको यहाँ तल गरेको छ होइन कामहरू गरेका छन् तब तपाईँ गाडीहरू अगाडि नजाओस् अगाडि त्यस गरी बाटोमा डिरेक्सन पनि देखाइरहेको छ देख्न सक्नुहुन्छ उहाँ मान्छेहरूलाई बुझ्न सजिलो होस् भनेर यसरी गरेको छन् कुनै पनि एक्सिडेन्ट नहोस् भनेर एकजना मान्छे पनि राखेका हुन्छन् कति केयरफुल छन् यहाँका मानिसहरू हेर्न सक्नुहुन्छ यहाँबाट पनि हामीले केही सिक्न सक्छौँ र त्यसरी म चाहिँ अगाडि हिँडिरहेको छु अब यसरी बाटोमा अगाडि देख्न सक्नुहुन्छ यहाँको बाटो यहाँले मान्छे बसिरहेका छन् हजुरमास देख्न सक्नुहुन्छ होइन म चाहिँ यहाँ अगाडि गाडीहरू पनि लागिरहेका छन् यो चाहिँ सायद पार्किङ पर्मिटेड होला त्यसैले मात्र यहाँ पार्क गरेका छन् न त बाटोमा यसरी पार्किङ गर्न पाउँदैन र म चाहिँ फेरि अस्ति नै तपाईँहरूलाई देखाएको भिडियोमा जुन ठाउँमा ग्राउन्ड थियो होइन अनि त्यसपछि स्टेडियम भएको ठाउँको नजिक आइसकेको छु र यति बेला फेरि म अस्तिको ठाउँमा आइसकेको छु हेर्न सक्नुहुन्छ
यहाँ पछाडि यहाँ स्विमिङ पुल र त्यसपछि यहाँ पछाडि ग्राउन्ड छ र अब चाहिँ म चाहिँ यहाँबाट फर्किने अवस्था भइसकेको छ, हेर्न सक्नुहुन्छ। र 10 बज्न थालिसकेको छ, लगभग म 1 घन्टा जति हिँडेँ र अब चाहिँ म फर्किन्छु। मेरो रुम यहाँबाट नजिकै छ, ऊ त्यहाँले लाइट बलिरहेको छ त्यो रुममा, मेरो रुममा। र त्यसपछि यहाँको स्विमिङ पुल चाहिँ मैले पहिले पनि भनेको थिएँ तपाईँहरूलाई, अहिले बन्द भएको छ, यो फेरि गर्मी महिनामा स्टार्ट हुने हो, त अझै स्टार्ट भएको छैन सायद, गर्मी महिना पनि मजाले आइसकेको छैन, त्यसैले होला म चाहिँ अब रुमतिर प्रस्थान गरिरहेको छु। यसै गरी मेरो च्यानल सबैले लाइक सब्सक्राइब र कमेन्ट गरिदिनु होला, तपाईँहरूको कमेन्टले मलाई हौसला मिल्नेछ, म दिनदिनै राम्रो भिडियो बनाउँदै जानेछु। र प्लिज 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 जसले पनि मेरो भिडियो हेर्नुहुन्छ प्लिज मेरो भिडियोलाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।